तपाईँ मावि तृतीय श्रेणीको शिक्षक हो, त्यसअनुसार तपाईँको तलब स्केल 30,500 हुनुपर्नेमा 34,220 रहेछ, कसरी गर्नुभयो यस्तो? विद्यालय व्यवस्थापन समितिको मेलेमतोमा यो चाहिँ भएको रहेछ, मैले पनि थाहा पाएको थिइनँ, पत्तै पाएको थिइनँ। मेलेमतो शब्दप्रति आपत्ति छ? म जब म यो स्कुलमा आएको छु नि, आएबाट मैले अहिलेसम्म चाहिँ काम गर्नै पाएको छैन। कसले दिएन तपाईँलाई काम? अनि कोही शिक्षक प्रतिनिधिहरू हुन्छन्? किन शिक्षकलाई, तँ निस्केर जा, तँ गेटबाट निस्केर गइहाल्नु। उहाँ म्याडम यहीँ हुनुहुन्छ, दरदरी रुवाएर म शारदा बराल म्याडमलाई, तँ गेटबाट निस्केर जा, त तर ममा लाएर, अनि त राजीनामा दे, त स्कुलमा बस्न पाउन। सब शिक्षकहरूले अनुमति पनि ल्याएको छन्, सरकार लिनुभएको छ, ऊ प्लस टूको साथीहरूले लिनुभएको छ अनुमति। तपाईँले चाहिँ लिनुभएको छ कि छैन? मैले त लिएको छैन। किन नलिनु भएको त? टिचर हो, तपाईँले सबै काम गरेर भने चाहिँ। तर मैले यो गर्दा गर्दै म त खोइ अहिलेसम्म चाहिँ अभिभावकको यो योसँग अध्यक्ष हो कि होइन मलाई पनि थाहा छैन। सर हो, हो ढुक्क हुनुहोस्, हो होइन पक्नुहोस्, हो सर होइन सर हो तपाईँ। किनभनेदेखि चाहिँ कुनै सरहरू चाहिँ उच्च अदालतमा गएर मुद्दा हाल्नुहुन्छ, कुनै सरहरू गएर चाहिँ महानगरपालिकामा चाहिँ मुद्दा हाल्नुहुन्छ, कुनै सरहरू चाहिँ हजुर कहाँ गएर मुद्दा हाल्नु। उच्च अदालतको काम पनि तपाईँले गर्ने, महानगरको काम पनि तपाईँले गर्ने हो त। भूमिकामा आउनेलाई कसैलाई नातेदारसँग जोड्न पाइँदैन, यो आपत्तिजनक छ। यो कसैले भने त फिर्ता लिनुपर्छ यस्ता खालको इङ्गित भनेर ल्याएको छैन। तथा नाम जबकि ती शब्दहरू सुन्दा म त्यो दिनमा म चाहिँ के गर्छु मैले थाहा पाइनँ, त्यतिसम्म भएको हो। होइन के सर, म तपाईँसँग नै आउनुहुन्छ होला नि। खास यो लडाइँ जुङ्गाको लडाइँ नै हो सर। मैले अगाडि त्यो जस्तो टङ्क स्लिप भएर मेलेमतो भन्ने जुन शब्द प्रयोग गरेको थिएँ, फिर्ता लिन चाहनुहुन्छ? लिन चाहन्छु, मेरो टङ्क स्लिप भयो त्यही भएर त्यसलाई मैले फिर्ता लिन चाहन्छु। हस्, अरू केही भाषा टङ्क स्लिप त्यस्तो अरू केही सोच्नु? अरू छैन, अब तँलाई भत्ता लिएका छन् भनेर कहीँ कतै भनेको छैन, म भन्दिनँ। मैले कहाँ भनेको छु? नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। सरकारी स्कुलमा हुने गरेका विभिन्न अनियमितता, लापरवाही र मनपरीलाई यही कार्यक्रम मार्फत पटक पटक प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि सरकारी विद्यालयकै विषय छ। पोखरा 6 बैदाममा रहेको तालबाराही माध्यमिक विद्यालयमा अनियमितता भयो भनेर हामीलाई आएको गोप्य सूचनाको आधारमा आज यो कार्यक्रम हामीले तयार पारिरहेका छौँ। माध्यमिक तहसम्मको शिक्षा सर्वसुलभ र निशुल्क गराउने सरकारको योजना छ, तर फिल्डमा गएर हेऱ्यो भने त्यस्तो छँदै छैन। धेरै सामुदायिक विद्यालयहरूले विभिन्न बहाना बनाएर त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूसँग शुल्क उठाइरहेका छन् र त्यो शुल्क त्यहाँका शिक्षकको तलब र भत्तामा खर्च भइरहेको छ। निजी विद्यालय र सामुदायिक विद्यालय बिचको भिन्नता के हो भन्ने गम्भीर प्रश्न खडा भइरहेको छ। धेरै सामुदायिक विद्यालयहरूले विभिन्न बहाना बनाएर विद्यार्थीहरूसँग असुल्दै आएको शुल्कले शिक्षकहरूको दोहोरो तलब भत्ता दिनमा त्यो शुल्क खर्च भइरहेको छ। सरकार भन्छ 12 कक्षासम्म माध्यमिक तह हो, माध्यमिक तहलाई दिउँसोमै पढाऊ। केही वर्ष अगाडिदेखि सरकारले यो निर्देशन जारी गरेको भए पनि धेरै सामुदायिक विद्यालयहरूले 11 र 12 कक्षालाई छुट्टै कक्षा जस्तो गरेर परिभाषित गरेर बिहानमा पनि पढाउँदै आइरहेका छन्। अनि त्यहाँ पढ्ने विद्यार्थीहरूबाट शुल्क उठाइन्छ, चर्को शुल्क उठाइन्छ, अनि त्यो शुल्क चाहिँ ती सरकारी शिक्षकको दोहोरो तलब भत्ता दिनमा खर्च हुन्छ। ती सरकारी शिक्षक जसलाई सरकारले नै तलब भत्ता दिएको हुन्छ, सेवा सुविधा दिएको हुन्छ, र त्यही पढाए बापत उनीहरूले त्यो सरकारी सेवा सुविधा पाउने हो, तर त्यही पढाए बापत उनीहरूलाई अतिरिक्त शुल्क तिर्नुपर्ने हुन्छ। अतिरिक्त शुल्क विद्यालयहरूले प्रदान गरिरहेका छन् जसलाई अलरेडी सरकारले सेवा सुविधा दिइरहेको छ। यस्ता विद्यालय तालबाराई मात्र होइन, अरू थुप्रै छन्। जस्तो तालबाराई माध्यमिक विद्यालयमा सरकारी सेवा सुविधा, सरकारी तलब भत्ता मासिक 30,000 हुने शिक्षकले उनलाई अरू विद्यार्थीहरूबाट लिएको शुल्कबाट उठेको पैसा थप गरेर 30,000 तलब लिने, तलब सेवा सुविधा लिने शिक्षकले महिना मर्दाखेरि 70,000 बढी पैसा लिइरहेको हुन्छ। त्यो पैसा कहाँबाट आएको हो भने तिनै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका अभिभावकबाट विभिन्न बहानामा उठाइएको पैसा त्यहाँ खर्च भइरहेको छ दोहोरो सुविधा दिनको लागि। अब विद्यालयसँग सजिलो जवाफ छ, विद्यालय व्यवस्थापन समितिले गरेको निर्णय अनुसार हामीले यो पैसा लिइरहेछौँ, यो दोहोरो तलब भत्ता लिइरहेछौँ। सजिलो जवाफ छ, विद्यालय व्यवस्थापन समितिले निर्णय गर्यो, कसको टाउको किन दुख्यो? दोहोरो तलब खाम कि तेह्रो तलब खाम, तेह्रो भत्ता खाम भन्ने लाग्न सक्छ।
हो विद्यालय व्यवस्थापन समितिले निर्णय गर्यो विद्यालय व्यवस्थापन समितिसँग त्यो अधिकार पनि छ होला तर त्यो पैसा कसको हो त्यो पैसा कसको हो सरकारले निशुल्क र सर्वसुलभ रूपमा उपलब्ध गराउने भनेको कक्षामा बसेर अध्ययन गर्ने विद्यार्थीका अभिभावकबाट उठाइएको शुल्कले सरकारी शिक्षकलाई फेरि अतिरिक्त सेवा सुविधा दिने भन्ने विषय कति जायज हुन्छ होला त्यो पैसा कुनै विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीहरूले आफ्नो घर जग्गा बेचेर ल्याएर बाँडेको पैसा होइन त्यो सर्वसाधारण जनताको पैसा हो त्यसमा चासो हुन्छ त्यसमा टाउको दुखाइ हुन्छ सरकारवालाहरूको झन् धेरै टाउको दुखाइ त्यसमा हुन जरुरी छ अनि यसो हुँदाहुँदा यो सब थाहा पाइरहँदाखेरि सरकार चाहिँ के हेरेर बसेको सरकार सरकार यदि कन्फ्युज छ सरकारी शिक्षा नीतिमा स्पष्टता भए पनि कार्यान्वयनमा सरकार यति कन्फ्युज छ कि सीमै छैन सरकार के हेरेर बसेको अनि यो गर्नुपर्ने अवस्थाको सिर्जना त्यो बाध्यकारी अवस्था सिर्जना गर्ने फेरि सरकार नै हो के गरेको यो शिक्षालाई सर्वसुलभ र निशुल्क बनाउने हो भने आवश्यक शिक्षकको व्यवस्था गर्नुपर्छ कि पर्दैन कति पैसा लिन पाउने हो सरकारी स्कुलले भन्दाखेरि होइन सरकारी स्कुलले पैसा लिने भन्ने छँदै छैन लिने भन्ने छँदै छैन अनि जति लिए पनि हुने यस्तो कन्फ्युज पनि हुन्छ यहाँ आज तालबाराई माध्यमिक विद्यालय एउटा उदाहरणको रूपमा देखे पनि यो राष्ट्रिय बहसको विषय हामीले बनाउन खोजिरहेका छौँ र यस विषयलाई गम्भीरतापूर्वक लिनको लागि सरकार र सरकारवालाहरूको ध्यान आकर्षण गराउन खोजिरहेका छौँ यो लगायतका अन्य थुप्रै विषयमा अनियमितता भयो भनेर हामीलाई तालबाराई माध्यमिक विद्यालयको विषयमा आएको गोप्य सूचनापछि हामीले आवश्यक अध्ययन गरिसके पछाडि त्यस विषयमा आएका गुनासाहरूको विषयमा गम्भीरतापूर्वक जवाफ लिनको लागि पोखरा छ बैदाममा रहेको तालबाराही माध्यमिक विद्यालयमा पुगेका छौँ यो हेर्नुहोस् दशमी तालबाराही माध्यमिक विद्यालयको बारेमा हामीसँग आएका केही विषयहरूको गम्भीरतापूर्वक यहाँको प्रशासनसँग विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग यहाँको प्रसँग जवाफ लिनु छ त्यसको लागि हामी तालबाराही माध्यमिक विद्यालयमा आइपुगेका छौँ यहाँको पठन पाठनको क्रियाकलापलाई प्रभावित नपार्ने गरेर हामी तालबाराही माध्यमिक विद्यालयमा यो क्लास सकिसके पछाडि 4 बजेभन्दा पछाडिको समयमा आएका छौँ यहाँका उठेका केही विषयहरूको विषयमा चाहिँ यहाँका प्रशासनसँग गम्भीरतापूर्वक जवाफ लिनु छ जसरी हामीसँग यहाँ तालबाराही माध्यमिक विद्यालयको प्रधानाध्यापक भद्रकाली लामिछानेज्यू हुनुहुन्छ यतापट्टि त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद नेउपाने सर हुनुहुन्छ र यहाँ शिक्षक अभिभावक सङ्घका अध्यक्ष दुर्गादत्त दाहाल सर पनि त्यहाँ मैले देखिरहेको छु र सँगसँगै विद्यालयका सहायक प्रधानाध्यापकज्यूहरू अन्य केही शिक्षक र कर्मचारीज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ स्वागत छ अध्यक्षज्यू स्वागत छ धन्यवाद सबैभन्दा पहिला म प्रधानाध्यापकज्यूबाट छलफल सुरु गर्छु मलाई जानकारी भएसम्म तपाईँ मावि तृतीय श्रेणीको शिक्षक हो त्यसअनुसार तपाईँको तलब स्केल गएको असार शान्तसम्म तलब वृद्धि नहुँदासम्म तपाईँको तलब स्केल 30,500 हुनुपर्नेमा तपाईँले उपलब्ध गराएको भरपाईमा तपाईँको तलब स्केल 34,220 रहेछ कसरी गर्नुभयो यस्तो व्यवस्थापन समितिको बैठकले यहाँका शिक्षक कर्मचारीहरूलाई प्रमोसन गर्ने हिसाबले त्यही क्रममा 75 सालमा मलाई द्वितीय सरह 34,220 तलब भत्ता खान विद्यालय व्यवस्थापन समितिले व्यवस्थापन समितिको निर्णयअनुसार भएको हो म चाहिँ नेपाल सरकारको तृतीय श्रेणी हो निजी स्रोतबाट उहाँहरूले दिएअनुसार द्वितीय श्रेणी बनाउनु व्यवस्थापन समितिले चाहिँ तपाईँलाई पदोन्नति गर्यो तपाईँको बढुवा गर्यो अध्यक्षज्यू व्यवस्थापन समितिले स्थायी शिक्षकलाई नेपाल सरकारको शिक्षकलाई बढुवा गर्ने घटुवा गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिसँग छ पाइन्छ म वैशाख यो 75 माघ के अरे पुस 23 गते भएँ त्यसपछि यो विद्यालय स्कुलको वार्षिक समारोह भयो अनि एसएससी चल्यो र यो सम्बन्धी मलाई खासै ज्ञान चाहिँ पहिलाको चाहिँ व्यवस्थापन समितिले गएको हुनाले यसले चाहिँ मैले अब हामी हेर्नलाई अब बल्ल यसको मिटिङ बसेर अस्ति भाइसित यो जानकारी छ कि छैन यो जानकारी छैन जस्तो उहाँको तलब स्केल 30,500 हुनुपर्नेमा असारसम्मको भन्दैछु है मैले अहिले बढेर आएको होइन त्यसमा 34,220 रुपियाँ उहाँले खाइरहनु भएको छ जुन मावि द्वितीय श्रेणी बराबरको हो भन्ने चाहिँ थाहा छ कि थाहा छ व्यवस्थापन समितिले उहाँलाई 3,720 रुपियाँ चाहिँ बढुवा गरेर द्वितीय श्रेणीको बनायो भन्ने कुरो थाहा पाएँ मैले थाहा पाउनु भयो यो चाहिँ कहिले थाहा पाउनु भएछ
यो भयो एक डेढ महिना पढुवा गर्न पाउँछ विद्यालय व्यवस्थापन समितिले कहाँ छ त्यो विद्यालय व्यवस्थापन समितिलाई एउटा शिक्षकलाई स्थायी शिक्षकलाई बढुवा गर्ने विद्यालय व्यवस्थापन समितिले हो शिक्षक सेवा आयोग के को लागि हो शिक्षा सेवा आयोगको त कुरो त हो यहाँ चाहिँ के छ भने नियममा कोही कुनै नियममा धेरै वर्ष पढाएकोलाई चाहिँ स्कुलले नियममा छ त्यो चाहिँ शिक्षा नियममा होला त्यो चाहिँ कहाँको कति धारा कुन कुन नियममा कतिमा छ होइन मैले यसमा कुन चाहिँ बुकमा छ मलाई त्यति भन्नु मेरो चाहिँ मैले यो बढुवा पनि गरेँ होइन होइन मैले यो सम्बन्धी एक डेढ महिना पहिले थाहा पाएको हो यो चाहिँ पाइन्छ कि पाइँदैन यो नियम हेर्दैछु मैले नियम हेर्दैछु उहाँको चाहिँ बढुवा कसरी भयो भनेर चाहिँ मैले उहाँलाई तपाईँले यो बढुवा कसरी भयो भन्ने हामी तिनटैले चाहिँ सोधेर तपाईँको बढुवा कसरी भयो कुन तरिकाले भयो यसको चाहिँ हुन पाउने कि नपाउने भनेर चाहिँ हामी चाहिँ भन्दै थियौँ तब तपाईँहरू आउनुभयो अनि महानगरमा पनि चाहिँ उजुरी परेछ त्यही हो अर्को त्यही छ हामीसँग शिक्षक अभिभावक सङ्घका अध्यक्षजी हुनुहुन्छ यो विषयमा तपाईँलाई केही भन्नु छ भने राख्न सक्नुहुन्छ नत्र शिक्षक अभिभावक सङ्घको पूर्व अध्यक्ष ज्यूको मेले महत्त्वमा साथै विद्यालय व्यवस्थापन समितिको मेले महत्त्वमा यो चाहिँ भएको रहेछ मैले पनि थाहा पाएको थिइनँ पत्तै पाएको थिइनँ यही त्यहाँको तत्कालीन विद्यालय व्यवस्थापन समितिको अध्यक्षको मिलेमतोमा भयो मिलेमतो भन्ने शब्द प्रयोग गर्नुभयो यसको अर्थ चाहिँ मैले सामान्यतया अर्थ चाहिँ यो गलत भयो भन्ने तपाईँको आशय हो भन्ने बुझ्दैछु हो किन हामीलाई जानकारी भएन हामीलाई जानकारी हुनुपर्थ्यो यसो यसो गरौँ यसरी चाहिँ वृद्धि गरौँ यसरी लैजाउँ भनेर जानकारी जुन हुनुपर्थ्यो त्यो चाहिँ जानकारी हामीमा आएन नआउनको अर्थ अब त्यसको मिलेमतो हुन्छ अथवा के नै हुन्छ त आफै हजुरले प्रश्न पार्नुहोस् मैले परिचय गराउन अघि छुट्या जसो हो म कृष्ण आचार्य नमस्ते म विद्यालय व्यवस्थापन समितिको सदस्य दुर्गादत्त दाहालले भनेको जस्तो तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग तपाईँको के खालको त्यस्तो मिलोमतो भयो जसको कारणले गर्दाखेरि तपाईँको स्केल नै बढ्यो जबकि तपाईँलाई पाँच सय रुपियाँ तपाईँको प्रवाहको भत्ता जो सरकारले उपलब्ध गराउँछ त्यो तपाईँले खाइरहनु भएको छ त्यसको अतिरिक्त 1500 पनि तपाईँले खाइरहनु भएको छ बिहानको मर्निङ कक्षा सञ्चालन गरे बापत 19,000 समथिङ पैसा पनि तपाईँले लिइरहनु भएको छ त्यो हुँदाहुँदै पनि तपाईँलाई स्केल नै बढ्ने गरेर चाहिँ के खालको मिलोमतो भयो यो मिलोमतो भन्ने शब्द मैले दुर्गादत्त दाहालसँग सापट्टि लिएर भनिरहेको छ मिलोमतो शब्दप्रति आपत्ति छ मिलोमतो शब्द होइन समितिको बैठकले निर्णय गरेको केही खालका प्राविका साथीहरूलाई निमावी लगेको निमाविका साथीहरूलाई मावी लगेको एक्स्ट्रा इन्सेन्टिभ स्वरूप एक्स्ट्रा इन्सेन्टिभ त तपाईँले बिहान पढाउनुहुन्छ 19,000 समथिङ छ 1500 रुपियाँ प्रवाह भत्ता तपाईँको छँदैछ 500 सरकारले दिइ नै रहेको छ यो चाहिँ एक्स्ट्रा इन्सेन्टिभले पुगेन र तपाईँलाई चाहिँ स्तर उन्नति नै गर्नुपर्ने स्तर उन्नति नै गर्न खोजेको के भने अहिले हाम्रो सामुदायिक विद्यालयहरूमा 11-12 सञ्चालन भइरहेको ठाउँमा यो द्वितीय श्रेणी सरह दिइरहने हुनाले विद्यालयको एउटा समकक्षता पनि निर्धारण गर्ने हिसाबमा विद्यालयले थोरै एउटा कामको मूल्याङ्कन गरेर थोरै एउटा विद्यालयलाई जुन रनिङ भइरहेको छ त्यसलाई अझ सहज बनाउनलाई त्यो खालको वातावरण ल्याएको हो अब फेरि बढेर आएको छ अहिले त होइन साउनबाट त बढेर आएको छ अब चाहिँ कति लिँदै हुनुहुन्छ साउनमा चाहिँ कति लिनु अहिलेसम्म आएको छैन अहिले हामी पुरानै खाइरहेका छौँ अब कति आउँछ आएपछि बल्ल हुन्छ मावि द्वितीयको 40,000 समथिङ हो मावि द्वितीयको अब आउनेमा उहाँले मावि द्वितीयको 40,000 समथिङ नै खानुहुन्छ अब तलब के गर्नुहुन्छ अब त्यो चाहिँ तपाईँको ठ्याक्कै भन्ने विषय भयो होइन ठ्याक्कै तपाईँकै ठाउँमा आयो मैले के भन्छु भने म्याडमलाई पनि सबैलाई पनि व्यवस्थापन समितिको बैठक नबिन्छसम्म यो तलब नखानु होला होइन साउनबाट अनि अरू कुरो चाहिँ व्यवस्थापन समितिको हाम्रो चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँसित बसेर हामीले आर्थिक मैले के मात्रै भन्न खोजेको भने अध्यक्ष यहाँ त्यहाँ कन्फ्युज चाहिँ के नहोस् भने विद्यालयसँग यदि स्रोत छ भने आम्दानी छ भने विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर एक महिनामा 1,00,000 रुपियाँ इन्सेन्टिभ दिँदाखेरि पनि हाम्रो त्यहाँ आपत्ति होइन टाउको दुखाइ होइन कामको मूल्याङ्कनको आधारमा तर जस्ताको तस्तै 34,220 नै 19 पनि होइन 21 पनि होइन गरेर यसरी बढाउनु पर्नेको कारण चाहिँ के होला अथवा यो इन्सेन्टिभ मात्र भएन यो पदोन्नतिको कारण चाहिँ के होला भन्ने चाहिँ जिज्ञासाको विषय हो मैले तपाईँलाई 1500 किन दिनुभयो उहाँलाई भनेर सोधेको छैन म चाहिँ यो होइन मैले प्रश्न चाहिँ भन्दैछु कि पूर्व विद्यार्थी के अरे पूर्व व्यवस्थापन समिति र अभिभावक समितिले चाहिँ बनाएको यो यसलाई होइन मैले पनि कसरी चाहिँ भयो भन्दाखेरि चाहिँ यसरी चाहिँ भएकोमा चाहिँ हुनुपर्छ भने व्यवस्थापन समितिले गरेको कुरालाई यो व्यवस्थापन समितिले तुरुन्त चाहिँ त्यो अध्ययन र अनुसन्धान नगरिकन चाहिँ काट्न नमिल्ने भएको हुनाले मैले यसलाई चाहिँ अध्ययनमै चाहिँ गएको छु म जब म यो स्कुलमा आएको छु नि आएबाट मैले अहिलेसम्म चाहिँ काम गर्नै पाएको कसले दिएन तपाईँलाई काम अनि कोही शिक्षक प्रतिनिधिहरू हुन्छन् कोही व्यवस्थापनका मान्छेहरू आफैले बढाएको तलब आफैले बढी भयो भन्छन् अनि मलाई आएर गराउँछन् मैले त यो चाहिँ सबै मिलाएर वडा आछे लगाएँ तपाईँले के कारणले तपाईँले काम गर्न पाउनु भएन त यो त गम्भीर कुरा गर्ने
अवरोध भयो नि काम त मैले अवरोध गरेँ ल भन्नुहोस् त यो एउटा राम्रो प्लेटफर्म हो यो अवरोध भन्ने चाहिँ कसले अवरोध गर्यो एक दुई दिन भन्नु अवरोध त कहिले शिक्षकहरूबाट चाहिँ अवरोध भयो यही स्कुल चाहिँ भाडमैलो भयो यिनलाई मिलाउने त हैरान भयो बल्ल चाहिँ आयो अनि फेरि चाहिँ महानगरी कहाँ गछ हजुरहरूलाई निवेदन गर्छ तँ पनि अहिले हजुरहरू आउनुभयो होइन अब चाहिँ यसको चाहिँ कुरो चाहिँ टुङ्गल लाग्छ होला तपाईँहरू आउनुभयो के भएछ होइन सरको प्रजीवसँग चाहिँ ठिक छ प्रजीवसित चाहिँ अहिले कर्मचारी शिक्षकहरूले चाहिँ बिगारे यसको कर्मचारीले पनि बिगारे होइन शिक्षकहरूले शिक्षकहरू पनि चाहिँ एक दुईजना मान्छेले एकजना चाहिँ टिचरहरूले चाहिँ ल हामीलाई चाहिँ के भएन भन्दा भन्दा यो मेरो समस्या कुरो होइन त तपाईँहरू प्रभावसित मिल्नुहोस् भनेर मैले छोडेँ त्यही हो जसमा हामीले विद्यालय व्यवस्थापन समितिले गरेको निर्णयको खिलाफमा कुनै प्रश्न उठाउन खोजेका होइनौँ तर यो विद्यालय व्यवस्थापन समिति भनेको के हो यसको क्षेत्राधिकार के हो भन्ने विषयमा चाहिँ हाम्रो प्रश्न हो यहाँ विद्यार्थीहरूका अभिभावकहरूले लगानी गरिरहेका छन् यसको मतलब यो विद्यालयले शुल्क लिन्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामी प्रश्न उठाउँछौँ किनभने सर्वसाधारणको पैसा कहाँ गइरहेको छ र सरकारले दिइरहेको पैसा कहाँ गइरहेको छ सदुपयोग भइरहेको छ कि छैन भन्ने ठाउँमा चाहिँ हाम्रो प्रश्न हो विद्यालय व्यवस्थापन समितिले यसको सदुपयोग अथवा दुरुपयोग के गरिरहेको छ भन्ने हाम्रो प्रश्न हो विद्यालय व्यवस्थापन समिति भनेको राजा होइन यसो त जसो भने महानगरपालिकामा केही यस्ता विद्यालयहरू छन् जहाँ दुई वर्ष अगाडि नै विभागले परिपत्र गरिसके तापनि बिहानमा 11 र 12 कक्षाहरू सञ्चालन गर्ने गरेका छन् तालबारे माविमा चाहिँ के खालको त्यस्तो बाध्यता पऱ्यो जसको कारणले गर्दाखेरि चाहिँ बिहानमा 11 र 12 कक्षा सञ्चालन गर्न परिरहेको छ यसको जवाफ म प्रहसँग लिन्छु प्रजु के खालको त्यस्तो बाध्यता पऱ्यो जसको कारणले गर्दाखेरि चाहिँ विभागको निर्देशन तपाईँहरूले मान्नु भएन सरकारलाई नमान्ने तपाईँहरू किन नमान्नु पर्ने त्यो परिस्थिति किन सिर्जना भएको हो किन बिहानमा चलाइरहनु भएको छ विभागलाई नमानेको होइन नियमलाई नमानेको पनि होइन तर हाम्रा भौतिक पूर्वाधारहरू आवश्यक सबै फर्निचरदेखि त कोठा कच्चा कोठादेखि त सबै कुराहरू हेर्दा दिउँसोमा दुईवटा कोठा भन्दा रहँदैन अस्ति मामीसँग अनौपचारिक कुरा हुँदाखेरि चाहिँ धेरै जसो 11 र 12 विद्यार्थीहरू चाहिँ दिउँसोमा विभिन्न ठाउँमा काम गर्ने जब गर्ने हुनाले पनि धेरै विद्यार्थीहरू फेरि आउन छोड्छन् कि दिउँसो चलाउँदाखेरि भन्ने पनि एउटा सम्भावना भन्नु सही हो त्यो पनि सही हो किनभने हाम्रो टुरिज्म एरिया हो सबै यिनीहरू सबै राति रेस्टुरेन्टमा काम गर्ने अब 2 बजीबाट रेस्टुरेन्टमा काम गर्ने र बिहान आउने हो हामीले सर्वेक्षण गर्न पनि सक्छौँ अब हामीसँग त त्यो डाटै छ सबै जसमा 11 र 12 कक्षा बिहानमा किन चलाउनु परेको रहेछ भन्ने विषयमा प्रहजीवले स्पष्ट पार्नुभयो यी दुईवटा कारण मुख्य हुन् भन्नु भन्नुभयो तर हामीलाई आएको जानकारी अनुसार अर्को एउटा तेस्रो कारण पनि छ जुन पनि मुख्य हो हामीलाई आएको सूचना अनुसार त्यो सूचनाले चाहिँ के भन्छ भने बिहानमा पढाउँदाखेरि चाहिँ यहाँका शिक्षक र कर्मचारीहरूले जो सरकारी कर्मचारीहरू हुन् ती शिक्षकहरूले बिहानमा पढाउँछन् बिहानमा पढाउँदाखेरि चाहिँ निजी स्रोतबाट विद्यालयको आन्तरिक स्रोतबाट उनीहरूलाई पेमेन्ट गरिन्छ 19,625 34,220 एउटा शिक्षकलाई बिहानमा अतिरिक्त शुल्क अतिरिक्त सेवा सुविधा विद्यालयले दिने गरेको छ बिहानमा 11 र 12 कक्षा चलाए बापत शिक्षक र कर्मचारीहरूलाई दिने गरेको छ हो यही तलब भत्ता खानको लागि बिहानमा चलाइएको हो भन्ने गुनासो छ अर्को तेस्रो कारण चाहिँ प्रहजी त्यो होइन यो सत्य होइन यदि पूर्वाधार हुन्छ भने अहिले सिफ्ट गर्दा पनि केही फरक पर्दैन तपाईँले पनि 19,652 रुपियाँ बिहानमा बिहानको प्रात कक्षा भनेर खानु मैले क्लास लिँदिनँ तर मलाई एडमिनिस्ट्रेसन अन्य सबै काम गर्ने र म बिहानमा पनि आउने भएपछि डबल सिफ्टको जुन सिस्टममा चलेको छ त्यही अनुसार 70 हाराहारीबाट यो चाहिँ भएको त्योभन्दा अगाडि निशुल्क जस्तै पढाइन्छ जस्तो प्रजीको स्यालेरी त महिना बुझ्दाखेरि कस्तो धेरै हुँदो रहेछ है जस्तो तपाईँको 30,000 समथिङको स्केलमा अलरेडी तपाईँलाई मावि द्वितीय सरहको दिइन्छ 500 रुपियाँ भत्तामा फेरि 1500 रुपियाँ फेरि प्रहको थपिन्छ त्यतिले नपुगेर फेरि बिहानमा तपाईँले पढाउनुहुन्न बिहान पढाउनुहुन्छ प्लस टू क्लास तर प्रशासनिक काम गर्नको लागि मात्रै भनेर बिहानको तपाईँलाई 19,625 रुपियाँ जबकि त्यो प्रशासनिक लगायतका काम अथवा अन्य महत्त्वपूर्ण कामहरू गर्नको लागि 11 र 12 कोअर्डिनेटर पनि राख्नु भएको छ यहाँले हो कोअर्डिनेटर पनि पहिलेको चलन अनुसार कोअर्डिनेटर पनि छ अझै हुनुहुन्छ उहाँ तपाईँले चाहिँ के गर्नुहुन्छ त उहाँले के गर्नुहुन्छ तपाईँले चाहिँ के गर्नुहुन्छ तपाईँले त पढाउनु यत्रो गर्नु परेन यत्रो हेर्नु यत्रो भन्नाले के पर्छ झन्डै हिजो बच्चाहरू उहाँ लडेर यहाँ चौपट भइरहेछ सबै कुराको म्यानेज त गर्नु पऱ्यो नि यिनीहरूलाई चाहिने कुराहरू लाइब्रेरी सञ्चालनका कुराहरू यी सबै कुरा कर्मचारीहरू ह्यान्डलिङ गर्ने सबै कुराहरू गर्नु परेन योगदान गरेकाहरूलाई सम्बोधन गर्नुपर्छ भनेर समितिले सम्बोधन गरेको हो त्यो कुरा त हाम्रो कुनै प्रश्नको कुरै होइन मेरो चाहिँ प्रश्नको होइन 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 प्रजु मेरो प्रश्नको कुरा हो किनभने त्यो पैसा कसको पैसा हो भन्नुहुन्छ भने त्यो पैसा चाहिँ तपाईँले भन्नुभएको थियो नि अघि त्यो होटलमा गएर काम गरेर ल्याएका विद्यार्थीहरू त्यहाँ गएर कमाएका विद्यार्थीहरूको पैसा हो त्यो पैसा चाहिँ के भइरहेको छ भनेर सोध्ने प्रश्न नै नहुने हुन्छ
तपाईलाई अतिरिक्त सुविधा तपाईले निजी स्रोतमा तपाईले पढाइरहनु भएको छ, निजी स्रोतमा तपाईले काम गरिरहनु भएको छ, तपाईले ड्युटी गरिरहनु भएको छ, तपाई सरकारी शिक्षक हो, सरकारी शिक्षकले निजी स्थानमा गएर काम गर्नको लागि तपाईले सरकारले अनुमति दिएको छ कि छैन? चला भनेपछि त दिएकै भयो नि, त्यो त अहिलेसम्म समग्रमा कसरी चलेछ भन्ने कुरा हो क्या। मैले भन्न खोजेको जस्तो अर्को एउटा विद्यालयमा चाहिँ तपाईँ जस्तै यस्तो प्रशासनिक हेर्ने मान्छे चाहियो, जस्तो बिहारमा तपाईँले नपढाए पनि प्रशासन हेर्नुपर्छ, त्यसको लागि तपाईँलाई पे गरिरहेको छ निजी स्रोतबाट। त्यस्तै 4 बजेपछि कसैले चलाएछ क्या अर्को विद्यालय, त्यहाँ पनि तपाईँ गएर काम गर्न पाउनुपर्छ, सक्नुहुन्छ तपाईँले, त्यो अनुमति छ तपाईँलाई, त्यो अधिकार छैन। मैले चाहिँ यस्तो पत्र लिएर गरेको छैन, विद्यालयमा जहाँसम्म केही खालका साथीहरूले केही गर्नुभएको छ होला, सब शिक्षकहरूले अनुमति पनि ल्याएछन् सरकार, लिनुभएको छ, ऊ प्लस टूको साथीहरूले लिनुभएको छ अनुमति, तपाईँले चाहिँ लिनुभएको छ कि छैन? मैले त लिएको छैन। किन नलिनु भएको त? टिचर हो, तपाईँले सबै काम गर भनेपछि मलाई नदिए नि ठिकै छ, दिए पनि ठिकै छ भने मैले तपाईँलाई चाहिँ लागु हुँदैन, त्यो सबैलाई लागु हुने नियम तपाईँलाई लागु हुँदैन चाहिँ को हो तपाईँ खास? म यहीँको भएको हुनाले त्यो मलाई चाहिँ यहीँको भन्नाले कहाँको? म यहीँको थाई टिचर भएँ अनि यहीँ चलाउने भनेपछि त्यति बेला तत्काल थाई टिचरले त लिनुपर्छ भने त करारको शिक्षक त बरु अन्त गरेर के गर्छ भन्ने कुराको खास मतलब हुँदैन। अहिले ताकिदा गरेको, पहिला खास त्यस्तो केही थिएन। मैले सुरुमा पनि भनेको छु यो 11 र 12 बिहानमा चलाएको स्कुल यो मात्रै होइन, अरू थुप्रै स्कुलहरू छन्, आफ्ना आफ्ना स्कुलका बाध्यताहरू होला नि, तर आएका प्रश्नहरू हामीले राखिरहेका छौँ। अब म उस्तै पर्दा म घर 7-8 बच्चा यिनीहरू यो कोचिङ ट्युसन यताउता समितिले भनेका सबै कामहरू गरेर म निस्कँदाखेरि झन्डै 7.5-8 बच्चा, कहिले 6 बच्चा, कहिले 5 बच्चा, ओभरटाइमकै कुराहरू त छन् त संस्था चलाउनु। ठिक छ अध्यक्षज्यूलाई चाहिँ म बेलुका 7 बजीसम्म पनि उहाँ खट्ने हुनाले चाहिँ इन्सेन्टिभमा अझै विचार गरिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। तपाईँको चाहिँ यो शब्दलाई धन्यवाद दिँदै यो हस् थ्याङ्क यू। अब यहाँ यो भत्ताको विषयमा थोरै उठाउन चाहन्छु म्याम। सहायक प्रधानाध्यापकले चाहिँ 1000 रुपियाँ, म ठिक भन्दैछु, 1000 रुपियाँ भत्ता पाउनुहुन्छ आन्तरिक स्रोतबाट, निजी स्रोतबाट। तपाईँले चाहिँ 1500 रुपियाँ लिनुहुन्छ, यद्यपि तपाईँलाई 500 रुपियाँ गभर्मेन्टले दिन्छ। त्यसपछि अन्य शिक्षकहरू जो निमाविको दरबन्दीका शिक्षकहरू छन्, निमाविको शिक्षकहरू, उनीहरूले चाहिँ उनीहरूको योग्यता क्षमताले चाहिँ उनीहरूले माविमा अथवा 11-12 होइन 9-10 पनि उनीहरूले पढाउँछन्, त्यो पढाएको हिसाबले चाहिँ उनीहरूलाई इन्सेन्टिभ दिने गरिएको रहेछ। ठिक हो। शारदा गुरुज्यू भन्ने शिक्षक, लक्ष्मी श्रेष्ठ भन्ने शिक्षक र माया पौडेल भन्ने शिक्षक, उहाँहरू निमाविको दरबन्दी हो उहाँहरू जनाको। त मैले पिरियड सङ्ख्या यहाँ गर्ने, मैले तपाईँसँग रुटिङ पनि मागेर लिएर गएको थिएँ। शारदा गुरुज्यूले 22 पिरियड पढाउनु हुँदछ, लक्ष्मी श्रेष्ठले 28 पिरियड पढाउनुहुँदछ। शारदा गुरुज्यूले 22 पिरियड पढाउँदाखेरि उहाँले 4400 रुपियाँ लिनुहुँदछ, लक्ष्मी श्रेष्ठले 28 पिरियड पढाउँदाखेरि जम्मा 2000 रुपियाँ लिनुहुँदछ, माया पौडेलले 25 पिरियड पढाउँदाखेरि जम्मा 1000 रुपियाँ लिनुहुँदछ। एक पिरियड एक 9-10 एक पिरियड पढाएकोलाई 1000, 2 पिरियडको 2000, फुल विषय 4 पिरियड हुन्छ नि त्यसको 4000 भन्ने हो क्या। शारदा गुरुज्यू 2054 यो विद्यालयमा निजी स्रोतमा अङ्ग्रेजी शिक्षक भनेर ल्याइएको हो। उहाँ चाहिँ 60 सालमा आएर उहाँ थाहै हुनुभयो, तर त्यति बेला उहाँ चाहिँ अब 52 सालको पर्टिकुलर एउटा शिक्षकको यति धेरै ब्याकग्राउन्ड खोल्नतिर नजाउँ म्याम। यो 22 पिरियड पढाउनलाई 4400 र 28 पिरियड पढाउनलाई 2000को लजिक के हो यति भन्नुहोस्? फुल पिरियड मावि क्लासको निमावि तहमा रहे पनि मावि क्लासमा 4 विषय पढाउने र मावि क्लासमा 2 विषय पढाउने कुरो हो। ए भन्नाले त पिरियड चाहिँ यहाँ पढाउने र यो गर्ने भन्ने चाहिँ कसले गर्छ? त्यो चाहिँ पैसाको निर्णय भयो, सुरुवातको निर्णयबाट अहिलेसम्म लक्ष्मी श्रेष्ठ र माया पौडेलले म माविमा 9-10 पढाउँछु भन्दा पाउने कि नपाउने, अनि शारदा गुरुज्यूले तल पढाउनु पर्ने कि नपर्ने? पर्ने। त्यसो चाहिँ किन नभएको होला? कि शारदा गुरुज्यू र तपाईँको कुनै पारिवारिक त्यस्तो कुनै सम्बन्ध त छैन? छैन। माविको कला 9-10 पिरियड लिएकोलाई दिएको हो क्या, त्यस्तो कुरा हो क्या, 25 पिरियडको होइन कि। भनेर यो तलब चाहिँ 26 महिनाको खानुहुन्छ होइन त, यो टोटल चाहिँ दुइटा महिना त 12 महिनाको खाने हो। अब त्यो भत्ता जोडेर सबै कुरा गर्दा दसैँ आउँदैछ, दसैँ बिहानमा खाइँदैन, दिउँसोमा चाहिँ खाइन्छ। जस्तो यो यति धेरै मैले सरलाई पनि अलिकति जोड दिएँ जस्तो लाग्यो, यो भत्तामा जो स्कुलले विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर दिएको इन्सेन्टिभ भनिरहेको छ त्यसमा मैले अलि बढी समय खर्च गरेँ, सरले पनि देख्नुभयो। यो विषयमा चाहिँ सरको धारणा के छ? मैले यो विषय यसकारण उठाएको छु कि जबकि 11 र 12 पढाउनु बिहानमा पढाउनु पर्ने बाध्यता भनेको के हो भन्दाखेरि चाहिँ विद्यार्थीहरू काममा जानुपर्छ भन्ने एउटा लजिक छ, एउटा महत्त्वपूर्ण कारण त्यो पनि भन्न भनिएको छ। तिनै काममा गएर मजदुरी गरेर आएका विद्यार्थीहरूबाट उठाएको पैसा चाहिँ यसरी छर्न पाइन्छ भन्ने कुरा हो कि सर? मेरो चाहिँ त्यो त्यति उपयुक्त हुन्छ त्यसरी छर्नु भन्ने कुरा हामीको रोजगारीको चाहिँ सिलसिलामा होइन, यो र ऊ भन्ने कुरो पनि हुँदैन होइन। तर स्कुल ह्यान्डल गर्दाखेरि अब
पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र सदस्यज्यूहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र सदस्यज्यूहरूबाट यी भएका कुरा रहेछन् पहिलेदेखुन्ट होइन ठिक लागेछ कि छैन त्यो मजदुरी गरेर आउने विद्यार्थीबाट पैसा उठाएर अनि 70-80 हजार रुपियाँ एउटा शिक्षकलाई दिनुपर्ने भन्ने कुरा चाहिँ त्यो स्वाभाविक जायज सान्दर्भिक हुन्छ कि हुँदैन हाम्रो समाज आएर चाहिँ पढाइदिनु उहाँलाई पनि चाहिँ तलब दिने भनेकै होइन नि त्यो के हुन्छ भने यसमा चाहिँ के भएको छ भनेर चाहिँ हामी चाहिँ पनि यो चाहिँ बुझ्दैछौँ होइन यो बुझ्ने सिलसिलामा मैले अस्ति चाहिँ कहिलेसम्म बुझ्नुहुन्छ सर 10 महिना भइसक्यो बुझेको बुझै गर्दै हुनुहुन्छ दस महिना त बुझ्दैछु नि बल्ल अब यो आर्थिक वर्ष चाहिँ आयो आर्थिक वर्ष चाहिँ तलब कहिलेसम्म बुझेर सक्नुहुन्छ अब सकिन्छ नि यो महिना हामी त यो त सक्छौँ नि हामी त सक्नुहुन्छ यो महिना त हामी सक्छौँ नि सबै कुरो चाहिँ सजिलो हुन्छ त्यो स्कुलमा त्यहाँको व्यवस्थापन समितिले प्रहर त्यहाँका चाहिँ शिक्षक अभिभावकसँग चाहिँ साथीहरूले त्यहाँको चाहिँ के गरे भनेर चाहिँ बाहिर बोल्न सजिलो हुन्छ भित्र आएर चाहिँ त्यो अनुसन्धान गर्दाखेरि यति यति केही चाहिँ समस्यै हुन्छ यो त होइन म यसरी आउँछु भनेर चाहिँ म आएको नि होइन त्यहाँको सबै कुरो मिलाएर पार्टीले निर्णय गरेर पठाएको नि पार्टीले निर्णय म चाहिँ शिक्षकहरूको चाहिँ सबै एकमत बनाएर शिक्षकहरूलाई सहमति बनाएर शिक्षकहरूको एउटै राम्रो चाहिँ बनाएर यो स्कुललाई चाहिँ गुणस्तर बनाउँछु भनेर आएको तर मैले यो गर्दा गर्दै म त खोइ अहिलेसम्म चाहिँ अभिभावकको यो व्यवस्थाको अध्यक्ष हो कि होइन मलाई पनि थाहा होइन किनभने हो हो ढुक्क हुनुहोस् हो होइन पक्नुहोस् हो सर होइन होइन सर हो तपाईँ किनभनेदेखि चाहिँ कुनै सरहरू चाहिँ उच्चदातमा गएर मुद्दा हाल्नुहुन्छ कुनै सरहरू गएर चाहिँ महानगरपालिकामा चाहिँ मुद्दा हाल्नुहुन्छ कुनै सरहरू चाहिँ हजुर कहाँ गएर मुद्दा हाल्नु उच्च अदालतको काम पनि तपाईँले गर्ने महानगरको काम पनि तपाईँले गर्ने हो त अनि अदालत बनाएको के हो त मुद्दा हाल्नुलाई हो त अनि त्यो सुन्नु नि पहिला अनि उहाँहरूले कहाँ के गर्नुहुन्छ होइन विद्यालय व्यवस्थापन समितिले त सोधेर त गर्नुहुन्न हो कि होइन अहिले पनि यहाँ के भएछ नि विद्यार्थीको कुरा हो यो राइट्सको कुरा भयो सर यो किन बोल्नु र गर्नुमा धेरै फरक छ त्यो गाह्रो छ सर तपाईँ राजनीति गर्ने मान्छेले यस्तो कुरा गाह्रो मान्नुहुन्न तपाईँले कत्रा कत्रा चुनौतीहरू पार गरेर आउनु भएको यत्रो राजनीतिक छवि बनाएको मान्छे हुनुहुन्छ म तपाईँलाई राम्रोसँग चिन्छु नि सर सरहरूले पनि होइन सरहरूले पनि बेला बेलामा चाहिँ यसो गरौँ उसो गरौँ अब शिक्षक अभिभावकसँग सरहरू चाहिँ बस्दाखेरि त्यहीँ चाहिँ जथाइ हुन्छ अब त्यहीँ अनेकहरू हुन्छ म सुनेरै बस्छु सुनेर बसी उता कुरो सुन्ने कि यता कुरो सुन्ने उता कुरो सुन्ने कि उता कुरो सुन्ने सुन्ने नि सर कुरो सुन्दा सुन्दा त अनि बल्ल चाहिँ अब मैले पनि यहाँ चाहिँ कतिका चाहिँ के जाने थिएँ मैले रोकेर बसेको छु सब कति साथीहरू मसँग रिसाउनु भएको छ हाइन तँ चाहिँ पत्र तँ पेपर मैले चाहिँ दिएर बसेको राखेको अहिले तपाईँलाई चाहिँ ल ल ल भाइ यही यो सबै कुरो चाहिँ भनिदिन्थेँ एउटा गल्ती मैले गरेँ सरलाई कसले स्याटर हाल्नु खोल्नुभयो ठ्याक्कै एउटा स्याटर होइन सरहरूलाई भनेको मैले यो के हुन्छ भने पेपरै लिएर बसेको कसले स्याटर हाल्नु एक लिदिया भएदेखि वडा चाहिँ लगाएर हामी थियौँ होइन त्यो पेपरले चाहिँ कहाँसम्म बनायो भने यहाँसम्म बनाएको छ अहिले होइन त्यस कारणसम्म भन्नाले कहाँसम्म यही अवस्था आइसक्यो नि मैले भने त्यो पेपर मैले लिए भए यो स्थिति आउँथेन कि कुन स्थितिको कुरा गर्दै हुनुहुन्छ तपाईँ अहिले चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ उहाँहरूले महानगरीमा जाने कता जाने यी हुन्थ्यो नि त्यही पेपरले काम अट्थ्यो कि हामी बोल्नु पर्ने हामी इन्फर्मेसन हामी बोल्छौँ सर हामी इन्फर्मेसन जताबाट पनि लिन्छौँ हामी तपाईँ यो इङ्कित नगर्नुहोस् कि फेरि हामीले मैले त्यही भएर सबै टिचरहरूलाई होइन एक रूपता लिएर जानुपर्छ बोल्ने बेला कसैले केही बोले गर्ने बेला कसैले के गरे यसलाई समाधान गरेर जानुपर्छ चाहिँ भनेर म समाधानको खोजीमा 2 महिना चाहिँ म चाहिँ अल्झिएँ बाँकी चाहिँ शिक्षक कर्मचारीहरू पनि हुनुहुन्छ कोही हुनुहुन्छ अघि हजुरले नाम लिइरहनु भएको शारदा गुरुजू भन्ने शिक्षकको मनै हो म चाहिँ विगत 2054 सालदेखिबाट यस स्कुलमा कार्यरत छु र अघि म्याडमलाई प्रश्न सोधिराख्नु भएको थियो हजुरले चाहिँ शारदा गुरुजूलाई 4400 किन दिनुभएको लक्ष्मी श्रेष्ठलाई 2000 किन दिनुभएको र माया पौडेललाई 1000 किन दिनुभएको भन्दा म्याडमले क्लियर गर्दाखेरि हजुर अलिकति अस्पष्ट हुनुभएको थियो कि म प्रश्न भए म प्रश्न भएको भनौँ एकचोटि अनि मैले 52 सालको आयोग दिएको थिएँ 52 सालको आयोग दिएपछि म त्यति बेला निमावित पास भएँ अनि मैले चाहिँ क्लास 9-10 बाहेक मैले त्यति बेलादेखिबाट निमावी क्लास लिइनँ अनि त्यति बेलाको समितिले आफ्नो मेरो कार्यक्षमताको मूल्याङ्कन गरेर भन्नुपर्छ मैले त्यति बेलाको समितिलाई धन्यवाद व्यक्त गर्न चाहन्छु कि तपाईँले क्लास 9-10 लिइरहँदाखेरि त्यति बेलाको मावि सरहको स्केल भनेर पुर्याएको 4500 रुपियाँ सायद 44 पनि होइन कि 4500 जस्तो लाग्छ मलाई त्यति बेलाको स्केल म निमाविमा झरेपछि अनि मावि सरहको स्केल पुर्याएको हो र त्यति त्योदेखिबाट मैले 60 सालदेखिबाट यो 76 सालसम्म उति बेलाको समितिले निर्णय गरेको तलब खाएको 66 सालदेखिबाट मैले बिहान 6 बजेदेखिबाट 9:45 बजेसम्म फुल जिम्मेवारी लिएर काम गरे बापत मैले चाहिँ पढाउँदा पनि पढाउँछु र मैले पूर्णकालीन टिचरको तलब बाहेक मैले 1 रुपियाँ भत्ता पनि खाएको छैन तपाईँकोमा रिपोर्ट कसरी पुग्यो 60 सालमा
तपाईँ अघि यो कस्तो कुरा भइरहेछ भने यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर हामीले यो गरिरहेछौँ। मैले कहीँ पनि यो कार्यक्रम सुरु गरेदेखि अन्त्यसम्म कुनै पनि शिक्षकले विद्यालय व्यवस्थापन समितिले गरेको निर्णयभन्दा बाहिर गएर तलब भत्ता लिएका छन् भनेर कहीँ कतै भनेको छैन, म भन्दिनँ। मैले कहाँ भनेको छु? नेपाल सरकारको अवधारणा भनेको के हो भने 11 र 12 दिउँसोमा पढाउने हो। नेपाल सरकारको शैक्षिक अवधारणाले चाहिँ सहायक प्रधानाध्यापकको पनि आवश्यकता महसुस गरेको छैन। प्लस टूको कोअर्डिनेटर त टाढाको कुरा। हिजोको समय हो, हिजोको समय राजा थिए, अनि त्यत्रो परिवर्तन यत्रो आएको किन हो त भन्दाखेरि त्यो चिजले भएन, यसलाई परिष्कृत गर्नु पऱ्यो, यसलाई व्यवस्थित बनाउनु पऱ्यो भनेर चाहिँ हामीले व्यवस्था विरुद्ध लड्दै यत्रा खालको आन्दोलनहरू गर्दै आयौँ नि त। हो, यो पनि शैक्षिक हिसाबले देशमा भएको परिवर्तन पछाडि शैक्षिक हिसाबमा पनि भएको परिवर्तन हो। त्यो परिवर्तनलाई आत्मसात गर्न नसकेको यो विद्यालय एउटा मात्रै होइन, थुप्रै त्यस्ता विद्यालयहरू छन्। यो विद्यालयबाट हामीले त्यो आवाज मात्रै उठाउन खोजेका हौँ। यो विद्यालय एउटा प्रतिनिधि उदाहरण मात्र हो। यसको बारेमा अलिकति के भयो भन्दा कुनै साथीहरू जो आफू चाहिँ पढाउन नपाएको इगो साँधेर हजुरको कार्यालयमा रिपोर्ट गर्न गएको जस्तो को गयो भन्ने, अब नाम त किन भनौँ र पऱ्यो भने हजुरलाई पछि भनौँला। शिक्षकहरूबाट पहिला केही छ राख्नुपर्ने? नमस्कार, म कृष्ण आचार्य, म व्यवस्थापन समितिको सदस्य। अब ती हिजोको आवश्यकतालाई हेरेर त्यहाँ हिजोको पूर्वाधारदेखि लिएर हिजोको आवश्यकता हेरेर उहाँहरूले गर्नुभयो, उहाँहरूप्रति सलोड छ। ती कुराहरूलाई समयअनुसार परिभाषित गर्ने कुरा हामी पक्कै नै गर्छौँ। अर्को कुराहरू स्वाभाविक रूपमा कतिले कसले के भन्ने कुरा त्यो विषयवस्तु रहेन, मात्रै अधिकारका कुराहरू गरिरहँदाखेरि कर्तव्यको कुरा नै आउँछन्। अध्यक्षलाई राजनीति हिसाबले आउनुभयो भन्नुभयो, त्यो गलत हो। उहाँ सामाजिक हिसाबले आउनुभएको हो, मलाई पनि कुनै हिसाबले सामाजिक हिसाबले ल्याइएको हो। मलाई त म तपाईँलाई भनौँ, उहाँ राजनीतिक हिसाबले कसरी आउनुभएको हो भन्नु, म भनौँ। ठिक छ, त्यही भएर मलाई के लाग्छ भने अब सबैका आफ्ना अधिकार रहेछका कुरा अघि अभिजुल भन्नुभएको छ, गर्नु नै पर्छ। सुधार गर्ने कुराहरू कतिहरू छन्, तैपनि आफ्नो कर्तव्य नि निभाउने कुराहरू छन्। रिजल्ट हेरौँ भने अभिल सर, आज 10% 20% विद्यार्थीहरू पास भएको अवस्था छ, जिबिएस नहुने भने बिजोकै छ। ती कुरामा मूल्याङ्कन कहिले आउँदैन? हामी सामुदायिक विश्वविद्यालय बाल्नमा एउटा राजनीतिक हिसाबले मात्र हेर्ने अवस्था भएको कारणले यहाँ शिक्षाका आफ्ना अधिकार आफ्ना युनिटीहरू के हुन्। हजुर सर, मैले अगाडि त्यो जस्तो टङ स्लिप भएर मेलेमतो भन्ने जुन शब्द प्रयोग गरेको थिएँ त्यो लिन चाहनुहुन्छ? लिन चाहन्छु, किनभने त्यो समितिको निर्णयअनुसार हो। तपाईँले जस्तै क्यामेरा ल्याइदिनु भयो, मेरो टङ स्लिप भयो, त्यही भएर त्यसलाई मैले फिर्ता लिन चाहन्छु। हस्, अरू केही भएको छ टङ स्लिप त्यस्तो अरू केही सोच्नु? अरू छैन, अब समग्र आइरहेछ त्यही नै। पत्रकारज्यूले सोधिराख्नुभयो, यी धेरै कुराहरू वास्तवमा उठान हुनुपर्ने कुरै हुन्, अब शिक्षाको विकासको लागि, देशको विकासको लागि। तर अहिले यति बेलाको सामुदायिक विद्यालयको यो चरणसम्म आइपुग्दाखेरि यी दिएका भत्ताकै मात्रै विषयहरू धेरै, यहाँ कचिङ्गल अलिअलि हुँदाखेरि पनि त्यही कुरा आयो भने, यहाँ इसिटी पढाउने टिचरलाई सरकारले 6,000 दिएको छ, हाम्रोमा 17,000 समथिङ पैसा थपेर त्यही 22-23,000 प्राविधिक स्केल सरह पुर्याएको छ। हामीलाई चाहिँ ऊ उहाँ शारदा गुरुजुकै रिजल्ट आजसम्म उहाँको 100% गइरहेको छ। अहिले पनि हेर्नुहोस् त्यो खालको रिजल्ट छ। उहाँले जहिले पनि देखि त अङ्ग्रेजी विषय समात्नु भएको छ, त्यो उहाँ अता क्याम्पस पढाउने मान्छे आएर राखेको विद्यालयलाई, कक्षाको हकमा 10 कक्षामा पढ्ने साथीहरूलाई मैले, साथीहरू आफ्नो वृत्ति विकास गर्नुहोस् ठाउँ लिनुहोस् भनेर मैले पढाएका विषय दुईजना साथीहरूलाई दिएँ, देवी केसी भन्ने साथी र माया पौडेल भन्ने साथीलाई। बिचमा साथीहरूको के भयो, म 10 क्लास लिन्न भनेपछि बिचमै सहायक सरले पिरियड मिलाउनु भयो, मिलाएपछि अनि त्यहाँ भएका कुराहरू बिस्तारै आएका हुन्। भत्ताको हिसाब पनि त्यही नै हो, यो बात त्यो भनेर होइन। यहाँ त अब धेरै जसो मामाहरू थो भान्जा भान्जी भन्ने चलन भन्ने हिसाबले मात्रै आएको हो। कोही पनि यो वडा नम्बर 6 को सिटिजन नागरिकले पाउने, उसले पाउने एउटा नागरिक दायित्वको भूमिकामा आउनेलाई कसैलाई नातेदारसँग जोड्न पाइँदैन। यो आपत्तिजनक छ, यो कसैले भन्यो भने त्यो फिर्ता लिनुपर्छ। यस्ता खालको के विषय इङ्कित गर्नु भनेर ल्याएको छैन, जस्तो के विषय इङ्कित गर्नु तपाईँले भन्नुभयो, मलाई तपाईँको नातेदार हो, नातेदार हुँदैन आयोगबाट। होइन, मैले हो भनेर सोधेँ, तपाईँले होइन भन्नुभयो, अनि मैले हो भने अब यहाँ आएपछि यही कुरा न मलाई महानगरले पनि त्यही भन्थ्यो, तपाईँको नातेदार मेरो नातेदार सबै नागरिक हुन्। महानगरले के भन्यो मलाई थाहा छैन हजुर, मैले तपाईँलाई सोधेँ र मलाई पनि महानगरले भन्यो, तपाईँलाई महानगरले भनेको रहेछ, मैले पनि महानगरले मलाई भन्यो, मैले सोधेँ, तपाईँले होइन भन्नुभयो, सकियो त। शैक्षिक संस्थामा र्युमर फैलाउने कुराहरूले भोलि नकारात्मक असर जान्छ, ऊ एउटा सामुदायिक रूपमा सामाजिक कसले फैलाएको, कसले मलाई भन्दै हुनुहुन्छ तपाईँ, कसलाई इस्युको कुराको कुराहरू हुन्छन्, जहाँ उठान नहुनुपर्ने कुराहरू उठान भएको छन्। 20% हाराहारीमा भन्नुभयो, हाम्रो सक्सेस रेट हो यो चाहिँ टेन्टेटिभ
अरु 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 मैले बुझेँ भने सरले भन्नु खोज्नु भएको चाहिँ शिक्षक साथीहरूले चाहिँ क्वालिटी मेन्टेन गर्न सकेनन् जसको कारणले गर्दाखेरि चाहिँ 10% 20%सम्मको सक्सेस रेट त्यति मात्रै सक्सेस रेटको अवस्था छ भनेर सरले भन्नु खोज्नु भएको केही कक्षाहरूमा केही टिचरहरूमा केही विषयहरूमा हो यस्तै हुन्छ भनेर प्र चाहिन्छ यस्तै हुन्छ भनेर विद्यालय व्यवस्थापन समिति चाहिन्छ शिक्षकहरूले गल्ती गर्छन् कमी कमजोरी गर्छन् त्रुटि गर्छन् आउटपुट दिन सक्दैनन् त्यही भएर चाहिँ प्रशासन चाहिने हो नि त म्याम त्यही भएर तपाईँलाई प्रश्न गरे हो क्या कहाँ तपाईँ सार्वजनिक पद धारण गरेको मान्छे यति हुँदैमा तपाईँ कस्तो धेरै हात दिनु भएको त्यो प्रश्न त म शिक्षकलाई गर्दिनँ इन्डिभिजुअल शिक्षकलाई तपाईँहरूको प्रगति किन यति भयो जम्मा 20% 10% मात्र किन देखिया छ भन्न गर्दिनँ तपाईँ यहाँको प्रशासन चलाउने हो त प्रशासन चलाउने भएर त तपाईँलाई सोध्ने हो किन त्यस्तो भएको भनेर मैले त तपाईँलाई सोध्ने हो तपाईँले हेरेको प्रशासनमा भएका शिक्षकहरूको सक्सेस रेट भनेको चाहिँ 10% 20% यस्तो पनि हुन्छ प्रजाज्यू मैले तपाईँलाई सोध्ने प्रश्न हो यो म इन्डिभिजुअल किन टिचरसँग जाउँ यही कुरा हो अहिलेसम्मको सामुदायिक विद्यालय किन यसरी धाराशाही भयो उपलब्धिमा भन्ने कुराहरू तलदेखि माथिसँग चर्चामा आएको कुरा हो र यसलाई मात्र केवल एसईको रिजल्टसँग मात्रै दाँजेको हुनाले तलबाट पनि हेर्नुपर्छ हो हेर्न बसेको कुर्सी यो पनि हो सही हो त्यो कुरा व्यवस्थापनले गरेको कुरा पनि सही हो तर यहाँ हेर्दा हेर्दै नमिलेका धेरै कुराहरूमा हामीले वास्तवमा कारण खोजिराखेको कारण हो यो हो त्यो यहाँ तपाईँको लेभलबाट सकिएन भनेपछि त्यही भएर विद्यालय व्यवस्थापन समिति छ यहाँ शिक्षा समिति छ महानगरपालिका छ तपाईँसँग त प्रशस्तै अरू उपायहरू छन् नि त तपाईँ हामीले गरिरहेछौँ अहिले यो घटनाको कारण धेरै कुरा आयो क्या यी धेरै कुरा आउनुको कारण यही हो अब गुणस्तर किन खस्क्यो त कुन बुँदा हो त त्यो गुणस्तर खस्कने त लाएर मलाई भन्नु अब ओके थ्याङ्क यू यो असमान पिरियड भारको बारेमा छोटोमा एक छोटो गर्नु असमान पिरियड भार छैन सबलाई बराबर छ किनभने बराबर काटे जस्तो बनाउन सकिँदैन लेभलको हिसाबले सबैभन्दा थोरै चाहिँ तपाईँको देखेँ सबैभन्दा धेरै थोरै तपाईँको देखेँ अनि त्यसपछि अर्को धना अधिकारी भनेको देखेँ एक पिरियड तपाईँको र धना अधिकारी भने हाम्रो उहाँले त हाम्रो समितिको बैठकमा म हेडमास्टरले जति पिरियड पढाउने भनेर माग गर्नुभएको त्यही अनुसार ल पढाउनु त नि म्याडम सक्नुहुन्छ मिल्छ भने हेडमास्टर भएर बस्नुहोस् तपाईँलाई मिल्दैन भने एक पिरियडै पढाएर बस्नुहोस् यो कुरा भएपछि रेस्टै गर्नुहोस् तपाईँको पिरियड चाहिँ बनाउने भन्ने कुराले भएको हो तपाईँ शिक्षक हो धन्यवाद अहिले म्याडमले त्यहाँ एउटा हजुर नाम के हो हजुर एउटा कुरा भन्नुभयो यदि दिएर भन्नुहोस् हजुर मेरो नाम धनकुमारी अधिकारी निमा विराट शिक्षक अघि म्याडमले चाहिँ एउटा कुरा भन्नुभयो मलाई साह्रै चित्त पनि दुख्यो अहिलेको वैशाखको 4 गते दुईजना माया पौडेल म्याडम र तुलसी भण्डारी म्याडम दुवैजना विद्यालय आउनु भएको छैन सबैजना टिचरलाई थाहा छ तर उहाँले एकजनालाई हाजिर गर्न दिनुभएको छ एकजनाकोमा रातो लगाइदिनु भएको छ म्याडमहरू अब भोलि आउनुहुन्छ होला आज जानुभएको छ उहाँलाई सुन्नुहोस् विद्यालय नआएको शिक्षकलाई जहाँ कि एक कक्षाको बच्चालाई पनि थाहा हुन्छ कि म आज विद्यालय गएको छैन गैल हुन्छु भन्ने किन उहाँले एकजनालाई गैल गर्नु एकजनालाई चाहिँ हाजिर किन शिक्षकलाई तँ निस्केर जा तँ गेटबाट निस्केर गइहाल उहाँ म्याडम यहीँ हुनुहुन्छ दरदरी रुवाएर म शारदा बराल म्याडमलाई तँ गेटबाट निस्केर जा तर ममा लाएर अनि तँ राजीनामा देल तँ स्कुलमा बस्न पाउनुहोस् कस्ता शब्दहरू बोल्नुहुन्छ अहिलेको विषय चाहिँ के हो टुङ्गा बित्तिकै तपाईँले चाहिँ उहाँलाई अनि म चाहिँ प्र बनाउनु पर्छ कि के बनाउनु पर्छ म प्रको जति पढाउ प्रले सुन्नुहोस् प्रले जति पढाउनु भएको छ म पनि त्यति पढाउँछु त्यहाँभन्दा बढी पढाउनु न म भन्नुभएको रहेछ त्यस्तो भन्न पाइन्छ प्रको जिम्मेवारी के हो प्रशासनिक जिम्मेवारी प्रको हुँदैन त्यो भन्दैमा चाहिँ तपाईँले एक पिरियड मात्रै पढाउँछ त्यहाँभन्दा पढाउनु पाइन्छ त्यो दिन के भएको थियो भने 2076 साल वैशाख 27 गते व्यवस्थापन समिति शिक्षा अभ्यागसँग र टिचरहरूको संयुक्त बैठक चलेको थियो अनि उहाँले म्याडमले एकदम अत्याचार उहाँले यहाँ सबैजना शिक्षकहरू सायद म्याडमहरू धेरैजना नरोको म्याडमहरू कोही पनि हुनुहुन्न उहाँले मुहामा जे आए त्यही बोलिदिनुहुन्छ कि अनि त्यहाँबाट अनि एकदम एकदमै पक्षपात गर्ने जे कुरामा पनि उहाँले 90% टिचर
एकदमै पक्षपात गर्नुहुन्छ। अनि त्यो गरेपछि अनि मैले व्यवस्थापन समितिको बैठक हुँदाखेरि मैले उहाँले गरेका गतिविधिहरू म पनि स्कुलमा 10-11 वर्ष पढाएको र धेरै कुराहरू मैले भोगेको र थाहा पाएको भएर मैले त्यो दिन समितिको मिटिङमा चाहिँ त्यो मैले अब आफूले देखेका भोगेका र सबैजनाले अनुभव गरेका कुराहरू मैले त्यो दिन भनेको थिएँ। अनि त्यो भने पछाडि त्यो भनेको एक्काइस दिन पछाडि आएर मसँग स्पष्टीकरण त्यही मैले के भनेको थिएँ भने उहाँले मलाई भनेको तपाईँसँग स्पष्टीकरण लिन पाउनुहुन्छ नि त प्रहरीले अहिले लिनुभयो। मैले त्यो दिन अहिले हजुरले उठाउनु भने त्यही कुरा मैले उठाएको थिएँ। तपाईँले बिहानमा एकतिर नपढाइकन 18-19 हजार खानुहुन्छ अनि दिउँसोको पनि 1500 रुपियाँ भत्ता खानुहुन्छ अनि यता सेकेन्ड क्लासको भत्ता त हामीले पछि थाहा पाएको। यहाँका विद्यार्थीहरू कोही दिउँसो के अरे भोकै आएका हुन्छन्, कोही स्वेटरै नलगाइकन आएका हुन्छन्, कोही अब खुट्टामा चप्पल हुँदैन, कोही को कापी कलम हुँदैन। त्यस्ता विद्यार्थीलाई सहयोग गर्ने पैसा विद्यालयलाई उपलब्ध नहुने मलाई यहाँसम्म चाहिँ उहाँले बनाउनु भएको छ। त्यही एक पिरियड दिएको कारण पनि त्यही हो सर। रुँदै हिँड्नु भएको भनेको तपाईँ हो, रुँदै नि हो सर। अध्यक्षज्यू र प्रहरीज्यू हुनुहुन्थ्यो, म चाहिँ कस्तो भयो भने असार बिदा भयो, बिदा पछि पढाउन आउँदा चाहिँ मलाई चाहिँ माथिल्लो क्लास दिइएको थियो होइन हजुर। म माथिल्लो क्लासमा मैले पढाइरहेको थिएँ, त्यही कारणले हो भत्ता थप भएको चाहिँ माथिल्लो। श्रम अत्याधिक शोषण मेरो पहिला वर्षहरूमा भएको हो। सुरुमा आउँदा सेसनमा चाहिँ 3 कक्षामा पिरियड राखियो, मैले 2 कक्षाको इजिआरपी अघिल्लो वर्ष म छोटै भन्छु सर। अनि त्यही कारणले मैले 2 कक्षामा मलाई 2 पिरियड राख्नुपर्छ है सर भनेर सायक सरलाई भनेको थिएँ। त्यो भनेको सट्टामा चाहिँ उहाँले 2 कक्षामा छान्नुभयो, ठिकै छ भने म रेगुलर क्लास गइरहेको थिएँ, राम्रै भएको थियो, क्लास एकतर्फ गइराखेको थियो। अनि त्यस पछाडि बिदा पछि आउँदा एउटा पढाउने मानसिकतामा आउँदा चाहिँ पुरै पिरियड लगेर शिशु कक्षामा र 8 कक्षाको 1 पिरियड राखिया रहेछ। मलाई यस्तो यस्तो भएछ नि त अध्यक्षज्यू भनेपछि उहाँ आउनुभयो। आइसकेपछि दुईजना बिच यहाँ बसियो, बस्दाखेरि तथा नाम जबकि ती शब्दहरू सुन्दा म त्यो दिनमा म चाहिँ के गर्छु मैले थाहा पाइनँ। त्यतिसम्म भएको हो होइन के सर, म तपाईँसँग नै आउनुहुन्छ होला नि, तर म झुट होइन, मसँग उहाँले बोलेका रेकर्ड पनि छन्। उहाँले चाहिँ केसम्म भन्नुभयो भने हो यहाँबाट लेखापाल भुपू लेखापाल मेरो सर हुनुहुन्छ, उहाँले चाहिँ लेखापालले बाहिर मलाई नहुँदो कुरा गर्यो के अरे बाहिर खल्तीमा होइन ब्याङ्कमा भन्दाखेरि जागिर छोडेर अहिले बाहिर सिनारियो फिजाएर मलाई चाहिँ जागिरबाट निकाल्ने योजनामा बाहिर चाहिँ लागेको छ। त्यो चाहिँ रेकर्ड मसँग छ है, अहिले यहाँ सुरक्षित छ, उहाँले बोलेको त्यो शब्द चाहिँ मसँग रेकर्ड छ। उहाँले त्यो भनेर मलाई चाहिँ खासमा किन यो गरिएछ त भन्दा सरले बाहिर उहाँलाई चाहिँ नराम्रो गर्नुभयो अरे, त्यो कारणले मलाई यो गरियो अरे। उहाँ नितान्त स्वेच्छाले जागिर छोडेर बसेको 3 वर्ष भयो अहिले असारमा, उहाँले केही पनि होइन। हामी यतिसम्म कि यी कुरा कहीँ पनि नजाओस्, म चाहिँ विद्यालयभन्दा बाहिर गएर उहाँको कुनै पनि ठाउँमा मैले कुरा गरेको छैन। मैले भद्रकाली प्रभावको सपोर्ट गरेको होइन, किन यो कुरालाई शारदा बराललाई इसिडीको 6000 तलब खानलाई भद्रकाली चाहिँ लगायतका चाहिँ टिमले चाहिँ उहाँलाई 17 रात बनाए नि, यदि उहाँलाई चाहिँ शोषण र चाहिँ उहाँलाई चाहिँ दमन गरेर त 17 रात कहाँ हुन्थ्यो होला, उहाँ त इसिडीमै बस्नुहुन्थ्यो नि। मैले भनेको एकछिन मैले त्यो इसिडीमै बस्नुहुन्थ्यो होला नि। यो विषय मलाई नयाँ पनि छ होइन, अब यो यसको त्यति धेरै डेप्थ मलाई थाहा छैन, यो कुन कसो हो भन्ने कुरा चाहिँ कुनै कुरा शब्द उहाँले पनि नराम्रो भन्नुभएको छ, त्यो उहाँले पनि फिर्ता लिनुपर्छ होइन, शब्द अहिलेको विषय हो अगाडि विषय होइन, किनभने त्यो तो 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 ऊ गरिदिनु होला, किनभने त्यहीँ बोल्दाखेरि चाहिँ मान्छेलाई चाहिँ आफूलाई चाहिँ आएको कुरो हुन्छ। त्यो बेला त हामी सबै छौँ नि, हामी सबै छौँ, कसले के भने खान भने त यो दिमागमा यहाँ रातभरि चढै छ होइन। त्यो पेपर मैले किन लिइनँ, पेपर लिए भएदेखि यही यो चाहिँ त्रिपाठीमै लाउनुहोस् भनेर दिन्थेँ, तपाईँ त्यसको अध्ययन गर्नुहुन्थ्यो र चाहिँ आउनुहुन्थ्यो होइन। मैले चाहिँ शिक्षकहरूलाई समान दृष्टिकोणले हेरौँ र कसैलाई चाहिँ बाहिर चाहिँ थाहा छैन त्यो पेपर के हो, त्यो यो एकदम एउटा रहस्य मिस्ट्री भयो दसौँ। अब हुँदाहुँदै चाहिँ उहाँले गाली गर्नुको होइन है, फेरि अहिलेपछि गाली आएर उहाँले एकदमै विचारै गर्नुपर्ने अवस्था छ। यी सबै भनेका उहाँहरूले भनेका एकदमै झुट हुन्, 200% झुट छ यहाँ। न मैले उहाँहरूलाई यो भनेछु, गाली भनेछु, न केही भनेछु। 10-4 आएर पढाउने साथीहरूले 8 पिरियड पढाउनु भएको छ, तर शारदा बराल इसिडीको टिचरले मलाई शिशु कक्षामै पठाइदिनुहोस्, म त्यहीँ पढाउँछु, म 1 बजे घर जान्छु भन्नुभएको। ठिक छ, हस् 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 ठिक छ। खास यो लडाइँ जुङ्गाको लडाइँ नै हो, उहाँहरूको पदवी हिसाबले आउँदाखेरि अपग्रेड भएर उहाँहरू प्रभाव हुनुहुन्छ कि हामीलाई केही मतलब भएन,
पदी हिसाब दायित्व बहन गरिरहँदाखेरि कहिले 1500 रुपैयाँ तलमाथि भएर खानेकुरा स्वाभाविक जस्तो लाग्छ एउटा दम्मको हिसाबले अगाडि बढ्नु यस्तो भयो यस्तो भयो यो यो उहाँसँग र प्रजीवसँग अथवा यो तिनजना अथवा दुईजना छुट्टै बस्नु पर्ला जस्तो भयो नत्र यो त टुङ्गिँदैन यसरी जो शिक्षा नियमावली 2074 को परिच्छेद 5 चाहिँ विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी व्यवस्था छ तर 9 महिना यहाँ बितिसक्दाखेरि पनि शिक्षक प्रतिनिधि छैनन् म विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूसँग जान चाहन्छु किन नभएको सर शिक्षक प्रतिनिधि राख्नलाई 9 महिना किन लागेको सर खास 9 महिनासम्म पनि किन नसकिएको 10 महिना हुन लाग्यो होला व्यवस्थापन समितिले होइन कि यो शिक्षक साथीहरूले यो शिक्षक प्रतिनिधि बनाउने हो र मैले अस्ति प्रभालाई चाहिँ 1.5 महिना पहिलेदेखि त तपाईँले चाहिँ शिक्षक प्रतिनिधि नबनाउनु छ म मिटिङ बस्दिनँ है भनेर चाहिँ मैले चाहिँ यो चाहिँ मिटिङ नबस्छु किन नबनाएर छ त खास मतलब शिक्षकको प्रतिनिधि चाहिँ किन नआएको रहेछ तपाईँ त अध्यक्षज्यू हुनुहुन्छ नि त तपाईँको कार्य समितिलाई पूर्णता दिने त तपाईँको दायित्व पनि होला नि मैले त मेरो चाहिँ कार्य समिति मैले पुरा गरिसकेँ स्कुलको प्रतिनिधि चाहिँ भनेको सहज चाहिँ अध्यक्षलाई सहज कसैलाई राम्रो तरिकाले चाहिँ आउनुपर्ने हो है कल अरे झगडा अरे चाहिँ तपाईँ स्कुलमा चुनाव अरे नआउनुहोस् होइन मिलेर आउनुहोस् होइन कल झगडा गर्दाखेरि स्कुलको वातावरण बिग्रिन्छ एकदम मिलेर आउनुहोस् भनेपछि यति मेरो नमिलेर समस्या भयो नमिलेर समस्या भयो हस् तर यो विद्यालय व्यवस्थापन समितिमा एकजना जो शिक्षक प्रतिनिधि हुनुहुन्छ उहाँ 9 महिनासम्म नहुँदाखेरि पनि अर्को चाहिँ शिक्षक अभिभावक सङ्घ अहिले त कार्यकारी समिति पनि भन्छ क्या हो शिक्षक अभिभावक सङ्घ कार्यकारी समितिमा चाहिँ शिक्षक प्रतिनिधि त्यहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्छ को हुनुहुन्छ त्यहाँ चाहिँ दामोदर पौडेल हुनुहुन्छ होइन सर उहाँलाई चाहिँ कसरी छनौट गरियो विद्यालय व्यवस्थापन समितिले त्यो भेला गराएर अभिभावक भेला गराएर अनि त्यही भेलामा चाहिँ छनौट गरायो त्यहाँ त शिक्षकहरूकै असन्तुष्टि छ अरे भन्ने सुनेको थिएँ मैले त्यसो हो शिक्षकहरूको असन्तुष्टि त मैले चाहिँ धेरै स्कुलमा हेरेँ हेर्नुहोस् म पनि एउटा चाहिँ जिम्मेवार व्यक्तित्व हुँ धेरै स्कुलमा यो तालवाराईको चाहिँ अध्यक्ष अहिले चाहिँ 7-8 महिना भएको होइन अनि यो शिक्षक के अरे यो व्यवस्थापन समितिको सदस्य छान्नलाई पनि 3-4 महिना लाग्यो किनभने चाहिँ अभिभावकका चाहिँ साथीहरू चाहिँ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यहीँ कुकोचोलो गरेर छान्न दिन्न के दिन्न भन्दा यी सबै प्रक्रिया पहिला चाहिँ हुने थिए तपाईँहरू सबै टिमलाई यो स्कुलमा फेरि आइदिनु र यसरी चाहिँ हामीलाई झझगाइदिनु र टिचर साथीहरूलाई पनि चाहिँ बसेर तपाईँले चाहिँ कुरा चाहिँ सोध दिनुभयो भने किनभने सबैको चाहिँ उन्नति र प्रगति हुन्छ विद्यालयमा देखिएका यी केही समस्याहरूको समाधान त्यहाँका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले गर्ने प्रतिबद्धता जनाएका छन् यद्यपि यो समस्याको समाधान पहिले नै भइसक्नुपर्ने विषय हो भन्ने हामीलाई लाग्छ र सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूबाट विभिन्न बाहनामा शुल्क उठाएर सरकारी सेवा सुविधाका शिक्षकलाई दोहोरो तलब भत्ता दिने भन्ने कुरा यो सही जायज र सान्दर्भिक हुन सक्छ भनेर चाहिँ हामी कम्तीमा विश्वास गर्न सक्दैनौँ स्थानीय सरकारलाई सोध्यो भने सामुदायिक विद्यालयले कतिसम्म शुल्क उठाउनु पाउँछ भनेर सोध्यो भने सामुदायिक विद्यालयले शुल्क विद्यार्थीबाट शुल्क उठाउने भन्ने सरकारको अवधारणा नै होइन अरे यस्तो छँदै छैन अरे अनि त्यो थाहा हुँदाहुँदै उठाइरहेका छन् भन्ने थाहा हुँदाखेरि चाहिँ किन नरोकेको किन रोक्न नसकेको विकल्प दिन नसक्ने नीति बनाएर के गर्ने कार्यान्वयन गर्न सकिँदैन भने नीति बनाएर के गर्ने हो सरकारको यही खालको रवैयाको कारणले गर्दाखेरि धमिलो पानीमा माछा मार्ने तत्त्वहरू सक्रिय भइरहेका छन् यहाँ यो विषयमा धेरै सामुदायिक विद्यालयको विषय हो यो यी सामुदायिक विद्यालयहरूमा यो दोहोरो सुविधा दिने र विद्यार्थीहरूबाट चर्को शुल्क उठाउने भन्ने विषयको सबैभन्दा दोषी कोही छ भने त्यहाँका शिक्षक कर्मचारी प्रधानाध्यापक विद्यालय व्यवस्थापन समिति भन्दा पनि सरकार हो र सामुदायिक विद्यालयमा देखिने धेरैजसो समस्याको मुख्य चुरो चाहिँ राजनीति हो र सरकार यस विषयमा गम्भीरतापूर्वक लियोस् ताकि सरकारको ढलमलेपनाले गर्दाखेरि धमिलो पानीमा माछा मार्ने र परिस्थितिलाई आफू अनुकूल बनाउने तत्त्वहरू सक्रिय भएर फाइदा उठाउने र सामुदायिक विद्यालयलाई व्यापारिक केन्द्र जस्तो बनाउने दिशाबाट टाढा लान सकोस् सरकारले गण्डकी सड्की आजको लागि यति नै अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस् म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार